नेपाल सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा सहितको भूभाग समेटेर नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै नेपाल भारत सम्बन्ध तनावपूर्ण बनेको छ। यो मुद्दामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग वार्ता गर्न आनाकानी गरेको खबर बाहिरिएको छ। भारतीय समकक्षीसँग फोनमा कुरा गर्न प्रयास गरेको भए पनि मोदीले वार्ता गर्न नचाहेको प्रधानमन्त्री ओलीले केही दिन अगाडिको सर्वदलीय बैठकमा खुलासा गरेका थिए। नेपाली पक्षले लगातार वार्ताको प्रयास गरिरहेको भए पनि भारतीय पक्षले त्यसलाई टार्दै जाँदा फेरि पनि लिम्पियाधुरा कालापानीको सीमा समस्या ओझेलमा पर्ने खतरा बढेको जानकारहरूको भनाइ छ। यसैबीच भारतले नेपालबाट सकारात्मक पहल भएको खण्डमा रचनात्मक तरिकाले वार्तामा बस्ने अभिव्यक्ति दिएको छ। तर भारतले यो पटक नेपाललाई गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश नपठाएको भन्दै सीमा विवादबारे भारत वार्ता गर्न सजिलै तयार नहुने अनुमान लगाइएको छ। सीमाविदहरूका विभिन्न अध्ययन र खोजले भारतले नेपालको कालापानी सहित 71 स्थानमा करिब 606 वर्ग किलोमिटर नेपाली भूमि कब्जा गरेको देखिएको छ। भारतले नेपाली भूमि मिच्दै जाने र नेपाली पक्षबाट त्यसको सशक्त प्रतिवाद हुन नसक्दा भारतीय पक्ष हौसिँदै एकपछि अर्को स्थानमा सीमा अतिक्रमण गर्ने क्रम बढ्दै गएको सीमाविदहरूले बताएका छन्। राजधानी दैनिकमा प्रकाशित समाचार अनुसार सीमाविद बुद्धिनारायण श्रेष्ठले सीमामा जोडिएका 27 जिल्ला मध्ये भारतले 24 जिल्लाका 71 स्थानमा 606 वर्ग किलोमिटर नेपाली भूमि विभिन्न बहानामा अतिक्रमण गरेको बताएका छन्। भारतले सीमा अतिक्रमण, बाधा विरोध, दावा प्रतिवाद, सीमा पार, गोठ प्रमोट, दखल गरी नेपाली भूमि अतिक्रमण गर्ने क्रम बढाउँदै आएको सीमाविद श्रेष्ठको भनाइ छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय आइरहँदा नेपालका अन्य क्षेत्रमा पनि भारतले सीमा अतिक्रमण गरेर नेपालीलाई शास्ति दिँदै आएको छ, सीमाविद श्रेष्ठले राजधानीसँग भनेका छन्। नेपाल भारत बीच 1880 किलोमिटर सीमा रेखामा जोडिएको छ, जसमा 24 स्थानमा सीमा समस्या रहेको सीमाविदले बताएका छन्। सीमाविद श्रेष्ठका अनुसार भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर, नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर र अन्य ठाउँमा 89 वर्ग किलोमिटर भूभाग अतिक्रमण गरेको छ। सीमामा खटिएका भारतीय एसएसबीले बेला बेलामा नेपालीलाई हेप्ने, नेपालभित्र पसेर कुटपिट तथा हत्या गर्ने, भारतीयलाई समर्थन गरी सीमा मिच्न लगाउने जस्ता कार्य गर्दै आएको सीमाविदको भनाइ छ। सरकारले पहिलो पटक भारतद्वारा अतिक्रमित नेपाली भूमि समेटेर नक्सा जारी गर्नुले भारतलाई झस्काएको उनीहरूले बताएका छन्। सरकारबाट नक्सा जारी गर्ने कार्य निकै प्रशंसनीय र महत्त्वपूर्ण छ। अब छिटोभन्दा छिटो वार्ता मार्फत अतिक्रमित भूमि फिर्ता गर्ने प्रक्रिया थाल्नुपर्छ, सीमाविद श्रेष्ठले बताएका छन्। यस्तै सीमाविद हेमन्त सेढाईले भारतले एकपक्षीय रूपमा नेपाली भूमि मिच्दै आएकाले वर्तमान सरकारले फिर्ताको पहल थाल्नु ऐतिहासिक कार्य भएको बताएका छन्। नेपाल सरकारको यस प्रकारको साहसिक कार्यले भारतलाई झस्काएको छ। अब ऐतिहासिक तथ्य लिएर वार्तामा बसी भूमि फिर्ताको पहल थाल्नुपर्छ, सीमाविद सेढाईले बताएका छन्। सीमाविद श्रेष्ठले लिम्पियाधुरासँगै सुस्ता र अन्य स्थानमा मिचिएको भूमि फिर्ताका लागि एकैपटक पहल गर्नुपर्ने आवश्यकता उल्याएका छन्। यस्तै राजनैतिक विश्लेषक तथा परराष्ट्रविद डाक्टर लोकराज बरालले भारतीय पक्षबाट विभिन्न कालखण्डमा नेपाली भूमि अतिक्रमण हुँदै आएकाले ती भूमि फिर्ता गर्न सरकारले चालेको कदम सकारात्मक भएको बताएका छन्। उनले सरकारले कूटनीतिक तरिकाले समस्याको समाधान गर्नुपर्नेमा जोड दिएका छन्। हामीले बाहिर हल्ला गरेर भन्दा पनि वास्तविक प्रमाण लिएर भारतसँग वार्ता गर्न सक्नुपर्छ, बरालले भनेका छन्। यस्तै कानुनविद युवराज सङ्ग्रौलाले भारतले अतिक्रमण गर्दै आएको नेपाली भूमि फिर्ता गर्ने सरकारको प्रयासले सार्थकता पाउनुपर्ने बताएका छन्। मुख्य विवाद बोर्डरको भएकाले हामीसँग रहेको प्रमाण सङ्कलन गरेर वार्ता मार्फत समाधान गर्ने दिशातर्फ अघि बढ्नुपर्छ, सङ्ग्रौलाले भने। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गर्दा लिएका 8वटा प्रमाण नै नेपाली भूमि भएको दावी गर्न पर्याप्त प्रमाण हुने सीमाविदहरूले बताएका छन्। जस अनुसार सुगौली सन्धि,
त्यसको पूरक सन्धि, छापिएका 12वटा नक्सा, जनगणना गरिएको प्रमाण र निर्वाचनका बेला गरिएको मतदाता नामावली पर्याप्त प्रमाणका रूपमा रहेका छन्। दुई देशबीच परराष्ट्र सचिव, मन्त्री र प्रधानमन्त्री स्तरीय वार्ता मार्फत सीमा विवाद समाधान गर्नुपर्ने कानुनका जानकारहरूले बताएका छन्। त्यसपछि पनि समाधान नभए अन्तर्राष्ट्रिय अभ्यास अनुसार समाधान खोज्नुपर्ने कानुनविदको तर्क छ, जसअनुसार पहिलो चरणमा आपसी वार्ता मार्फत समाधान गर्न सकिन्छ भने संयुक्त राष्ट्रसङ्घ पनि जान सकिने उनीहरूको भनाइ छ। कानुनका जानकारहरूका अनुसार अन्तिम विकल्प भनेको अन्तर्राष्ट्रिय अदालतमा जानु नै हो। यस्तै सार्वजनिक भइसकेका र हाल उपलब्ध रहेका तत्कालीन समयका भारतीय गोप्य दस्तावेजहरूको अध्ययनसँगै तत्कालीन समयमा भारतीय अखबारहरूमा प्रकाशित समाचारका आधारमा सन्तोष खडेरीले अन्नपूर्ण पोस्टमा लेख्नु भएको लेख यस प्रकार छ। नेपाली सेनालाई आधुनिकीकरण गर्न भनेर प्रजातान्त्रिक नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको कार्यकालमा रक्षा दलको विद्रोहलाई कारक देखाएर नेपालको आग्रहमा सन् 1952मा भारतीय सैन्य मिसन नेपाल आएको भनिएको भए पनि त्यसको बीजारोपण भने राणाकालमा नै भइसकेको थियो भन्ने नेपाल स्थित भारतीय राजदूतको नेपाल सम्बन्धी नोटबाट प्रष्ट झल्किन्छ। भारत स्वतन्त्र हुनासाथ चीनको सत्तामा समेत माओ त्से-तुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीको उदय भयो। यस लगत्तै तिब्बतमा माओका लालसेना प्रवेश गरेपछि भारतले उत्तरी हिमालयबाट आफ्नो सुरक्षा कवच ठान्न थाल्यो। उसले त्यहाँ आफ्ना सैनिक नै खटाएर त्यसको सुरक्षा आफ्नो हातमा पार्न थालेको भारतीय दस्तावेज र घटनाक्रमबाट नै देखिन्छ। सन् 1950 फेब्रुअरीमा सम्पन्न नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेरको भारत भ्रमणका क्रममा उनीहरूसँग भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको छलफलका लागि नेपाल स्थित भारतीय सर सीपीएन सिंहले 18 फेब्रुअरी 1950 को मितिमा तय गरेको 3 पृष्ठ लामो र 3 बुँदे नोटको पहिलो बुँदामा उनले नेपालको सुरक्षाका लागि हामीले के गर्ने भन्ने प्रश्नसहित त्यसबारे यसरी विस्तारमा लेखेका छन्। हालको नेपाली सेना परम्परागत सेना हो। उनीहरूसँग आधुनिक युद्धका लागि न त पर्याप्त हतियार नै छ न त राम्रो तालिम नै छ। काठमाडौँ उपत्यकामा शान्ति सुरक्षा कायम गर्न पर्याप्त भए पनि यदि मुलुकमा कुनै त्यस्तो गडबडी सुरु हुने हो भने यो सेना सारा नेपालभर शान्ति सुरक्षा कायम गर्न बिल्कुलै पर्याप्त छैन। आफ्नो उत्तरी सिमाना बलियो बनाउन हालसम्म नेपाल सरकारले कुनै कदम नै चालेको छैन, न त उनीहरूले सुरक्षा रणनीतिक स्थितिको सर्वेक्षण नै गरेका छन्। त्यसैले वर्तमानको यस्तो खतरापूर्ण स्थितिका माझमा नेपालको सुरक्षाको जिम्मा भारतले नै लिनुपर्छ। मैले नेपालका प्रधानमन्त्री मोहन शमशेरसँग यो प्रश्न पारिसकेको छु कि तपाईहरू बाहिरी आक्रमण वा देशभित्रको आन्तरिक सामान्य विद्रोहबाट समेत मुलुकको सुरक्षा गर्न सक्ने स्थितिमा हुनुहुन्न भनेर। मेरो भनाइसँग प्रधानमन्त्री सहमत भएका छन् र उनले भारतसँग मिलेर नेपालको सुरक्षा व्यवस्था मजबुत पार्ने इच्छा मसँग व्यक्त गरेका छन्। यसकारण म यो विषयमा धेरै कठिनाइको महसुस गर्दिन र हामीले यसमा कदम चाल्न सक्छौँ। नेपालको परराष्ट्र र रक्षा मामिलामा विशेष भारतीय चासो र हित सुरक्षित गर्ने मुख्य अभिभारा बोकेर नेपाल उत्रिएका तत्कालीन भारतीय राजदूत सीपीएन सिंहले आफूले उक्त विषय प्रवेश गराएको 2 वर्षमा नै आफ्नै कार्यकालमा भारतीय सेना नेपाल उतार्न सफल भए। सन् 1952 जनवरीको पहिलो हप्तामा सम्पन्न नेपालका तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारत भ्रमणको अर्को महिना नै फेब्रुअरीको अन्त्यमा भारतीय सेना नेपाल उत्रियो। नेपाली सेनालाई आधुनिकीकरण गर्न भनी छोटो समयका लागि नेपाल भित्रिएको भारतीय सेनाले आफ्नो गतिविधि बढाउँदै लगेर सञ्चार उपकरण सहित उत्तरी सीमामा 17 भारतीय पोस्ट नै खडा गरेर अर्को 18 वर्षसम्म रहन सफल भयो। कालापानी र गुन्जीमा भारतीय फौज रहेको भारतीय दस्तावेज र सन् 1950 को भारतीय राजदूतको 3 बुँदे नोटको दस्तावेज, इन्डियन मिलिटरी मिसनका नाममा आएको भारतीय फौजले बीचको केही समय इन्डियन मिलिटरी ट्रेनिङ एन्ड एडभर्टाइजरी ग्रुप हुँदै इन्डियन मिलिटरी लियाजन ग्रुपका रूपमा रहिरह्यो। वैधानिक रूपमा काठमाडौँ ओर्लिएको भारतीय सेनाले 5 थरको च्याङथापु, ताप्लेजुङको ओलाङचुङ गोला, शङ्खसभाको चेपुवा घाटी, सोलुखुम्बुको नाम्चे, दोलखाको लामा बगर, सिन्धुपाल्चोकको तातोपानी, रसुवाको रसुवागढी र सोमदाङ, गोर्खाको 1800 खोला र लार्के भन्ज्याङ, मनाङको थेराङ पास, मुस्ताङको छुसाङ, डोल्पाको छार्काभोट, मुगुको गुगु गाउँ, हुम्लाको मुचु, बझाङको जवारीकोट, दार्चुलाको टिङ्कर भन्ज्याङसम्म आफ्नो चेक पोस्ट स्थापना गर्न सफल भयो। कालापानी र अहिले अतिक्रमणमा परेको त्यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीको उपस्थिति कुन स्वरूपमा कहिलेदेखि छ भन्ने विषयमा
सन् 1962 भन्दा पनि पहिलेका 2 भारतीय दस्तावेज फेला परेका छन्। पहिलो हो उत्तर प्रदेशको सीमा सुरक्षा बलको सन् 1959 को वर्षभरको गतिविधि समेटेर नैनीतालबाट उत्तर प्रदेशका संयुक्त सचिव बीडी जयलले सीमा सुरक्षा बल बोर्डर सिक्युरिटी फोर्स शीर्षकमा भारतको संघीय गृह मन्त्रालयलाई पठाएको प्रतिवेदन। त्यस्तै अर्को हो भारत सरकारले नियुक्त गरेको सरकारी आधिकारिक ट्रेड एजेन्टले भारत सरकारलाई बुझाएको सन् 1959 को प्रतिवेदन। ती दुवैमा त्यति बेला नै गुन्जी र कालापानीमा भारतीय सुरक्षा पोस्ट रहिरहेको भन्ने बुझिन्छ। पहिलो दस्तावेज अनुसार कालापानी सुरक्षा पोस्टका लागि मुरादाबादबाट 2 अप्रिल 1959 मा प्रस्थान गरेको र त्यसको 12 दिनपछि 14 अप्रिलमा कालापानी पुगेको भन्ने छ। साथै यो वर्ष गत वर्षको समयभन्दा 4 दिन अगाडि नै हप्ताभरसम्मको भारी मात्राको हिमपातको सामना गरी त्यहाँ पुगेको भन्ने उल्लेख गर्नुले अघिल्लो वर्ष सन् 1958 मा पनि कालापानीमा सीमा सुरक्षा पोस्ट र सीमा सुरक्षा बल रहेको भन्ने देखाउँछ। त्योभन्दा अगाडिको दस्तावेज हालसम्म प्राप्त हुन नसकेकाले प्राप्त दस्तावेज अनुसार सन् 1958 मा नै कालापानीमा भारतीय सुरक्षा फौजको उपस्थिति भएको भन्ने प्रमाणित गर्छ। दोस्रो दस्तावेजले पनि त्यति बेला कालापानी र गुन्जीमा आधुनिक किसिमको भारतीय सीमा सुरक्षा पोस्ट रहेको भन्ने बुझिन्छ। विगतका वर्षहरूमा तिङकरमा नेपाली सुरक्षा पोस्ट रहेको भए पनि यस वर्ष सन् 1959 मा भने नेपाली सुरक्षाकर्मी धारचुलाबाट कतै पनि हलचल नै गरेनन् भन्ने उल्लेख गरिएको छ। साथै उक्त दस्तावेजमा तिङकर नेपाल चीन सिमानाको 20 किलोमिटर भित्रको दूरीमा अवस्थित छ भन्ने किटान गरिएको छ। यी सबै दस्तावेज र घटनाक्रमहरूबाट के झल्किन्छ भने सन् 90 को दशकभन्दा पहिले कालापानी क्षेत्रमा नेपालले ध्यान दिएन, तर त्यसपछिदेखि अहिलेसम्म नेपालले हरेक संयुक्त वक्तव्यमा कालापानीलाई समेट्दै आएको छ। नेपाल भारत बीचका संयुक्त छलफलका एजेन्डामा छलफल नै नभए पनि कालापानीबारे नेपालले एजेन्डामा सूचीकृत गर्दै आएको छ। नेपालले लामो समयसम्म आफ्नो उपस्थिति नजनाई करिब करिब व्यवस्था जस्तै गर्ने गरेको कालापानी भूभाग भारतले आफूलाई रणनीतिक महत्त्वको ठानेर बलजफ्ती रूपमा आफ्नो सुरक्षाकर्मी तैनात गरेर आफ्नो कायम गर्न हरसम्भव कोसिस गर्ने गरेको छ। तर उपलब्ध प्रमाण भारतको पक्षमा नभई नेपालको पक्षमा छ। भारतले त्यसलाई प्रतिष्ठाको विषय नबनाई नेपालको सार्वभौमिक सत्ता र भौगोलिक अखण्डतालाई सम्मान गर्दै वार्तामा बसेर ससम्मान फिर्ता जानुको विकल्प छैन।